daar hier. Bandvoetje. अलि चाँडा कुरो है चाँडा झर्नुपर्छ है म दाउरा काटेर आउँछु एक बजी झर्छ एक बजी दुखेर पुरा फेरि खुट्टाहरूमा Здесь не забили. Rasa bisa mau ke enggak? Happy, but just there a turkey. Yum, that's it. Hari subuh kremat ya. Ai. Ya antar sini. Enggak main pakai mau buka sih. Kita ada itu sedikit cutai itu. Jangan bu, wih sih nggak bisa bu. Kita kasih bu, mau gitu.
कसरी बोक्नु खोला सिको खुट्टा मान्छे त सिकेको हो तर कहाँ छ कहाँ छ मान्छे त सिकेको अलिक काँचो रहेछ सामग्री चाहिँ काँचो सम्झे काँचो सम्झे सम्झे रे त्यस्तो खालको हुन्छ एक भन्नेले चाहिँ पोल्नुपर्छ है खाना छैन कतिको घर जानु पर्यो गलियो पनि दाउरा काट्दा काट्दा यति डाल्दैमा त 1 महिना पुग्छ के गर्नु दाउरा भोको तीर्थ कालहरूले नाङ्गो Sen luktarsa. Ay, ay. Ada bagus sana kok. Dia khususnya lah mau. Terika. Gali है हमें गलियो देखिए क्या कुछ नहीं होता ऐसे नहीं खोल ना बाल्टी से ना सब ना बाल्टी एक ढोको बोक्छ एक ढोको कोसीले बोक्छ भन्छ मलाई अलिकति आँखा लाग्दैन म चिप्चाने साल भने खाजा अम्बु खासा अम्बु चाहिँ तेरो बाउ कता गयो बोला पछाडो